ছেলে জুন ব্যাপারী সানি বিজনেসম্যান বিজনেসম্যান লে কি গর্ছ ভনে সামান লে আয় রে অনি কি গর্ছ বেচ্ছ কেই পয়সা মা সামান লে আউছ জুন জতি পয়সা মা কিনছ ত্যো কিনে লাই হামলে এসপি ভনছ আর কে রে সিপি ভনছ উসকো লাগানি কাস্ট প্রাইস ভনে রাই লাই ভনছ সিপি ভনে কো মানম কুনে পনি মানছে লে 100 রুপিস মা কুনে সামান কিনের ঘড়ি কিনের লে আয় কে यो आरएस यहाँ लेखी दिन्छु आरएस 100 मा किनेर ल्यायो सुना ध्यान दिएर अनि उले बेच्छ जहिले पनि धेरैमा बेच्न खोज्छ जसले पनि झुठो बोलेर होस् जसरी भए पनि होस् त्यसलाई कम्पनीले नै त्यहाँ अब अलिकति उसको मार्जिन राखेको हुन्छ जुन एमपी हुन्छ एमपी भन्दा घटाएरै दिन्छ जस्तै तिम्रो टेनसेट किन्छ 600 रुपियाँ लेखेछ उसले त 600 मा किनेर ल्याएन नि थोरैमा किनेर ल्याएछ 600 यसको दाम लेखेछ त्यसैमा हामीले किनिहाल्छौँ अलिअलि डिस्काउन्ट पनि दिँदा पनि उसको नाफा छ क्या त्यहाँ तर पनि 100 रुपियाँमा तरकारी किनेर आयो त्यसमा त एमपी सेम्पी हुँदैन अब यसलाई के गर्छौँ भने मानव 120 रुपिजमा कुनै मान्छे बेच्न सफल भयो भने ल खुसी कति रुपियाँ नाफा पायो प्रफिट इजकल टु के भयो भने एसपी माइनस सिपी गर्छु भनाएको मतलब 100 उसले गरेको लगानीबाट तिमीले बेचेको कति हो त्यो दाम घटाउँदाखेरि ₹20 उसको नाफा भयो के भनेको प्रॉफिट भयो सुना ध्यान दिएर यो प्रॉफिट रुपिजमा भयो प्रॉफिट अमाउन्ट हो तर यो 100मा भएकोले हामीले 20% किन भन्छौँ भने पर भनेको अपान सेन्ट भनेको 100 रुपियाँमा लगानी गर्दा 20 रुपियाँ नाफा भयो अब यसैलाई यदि उसको सिपी 200 भइदिएको भए उसले 200 सामान किनेको भए भनाएको मतलब उसलाई 20% नाफाले कति पैसा नाफा हुन्थ्यो खोसी 40 नाफा हुन्थ्यो रुपिस 40 नाफा हुन्थ्यो के कसरी हुन्थ्यो 40 नाफा 200मा किन्दाखेरि 1 किलोको मानम किलोको भावले 120 बेचेछ भने उसले बेच्दा त 240मा बेच्थ्यो नि त बेच्दाखेरि ऊ 240मा बेच्थ्यो 240मा बेच्दा उसको प्रफिट एमाउन्ट कति हुन्थ्यो भने एसपी माइनस सिपी गर्दा यो ₹40 भनेको एक्चुअल एमाउन्ट 40 रुपियाँ उसको फाइदा हुन्थ्यो अब कति पर्सेन्ट हुन्थ्यो कसरी निकाल्छ खुसी 100मा कति हुन्छ हेर 200 लगानी गर्दा 40 पायो 200मा इन 200 सिपी प्रॉफिट कति भयो 40 रुपिस प्रॉफिट भयो अनि 100 हुँदा कति हुन्थ्यो प्रॉफिट कति हुन्छ 100 हुँदा हो यसको भनेको यो के हुन्थ्यो हाफ हुन्थ्यो नि त 20 मात्रै नाफा हुन्थ्यो के 20 रुपिस मात्रै हुन्थ्यो 100मा जति नाफा हुन्छ त्यही नाफा पर्सेन्ट हो पर भनेको अपान 100 हो पर्सेन्ट को अर्थ त्यही हो के तर अब ल अब कुनै मान्छेले पहिले व्यवहारिक कुरा सोधौँ नि हामीले सिपी कुनै व्यक्तिले खुसीले नै अब दोकान खोलेछ यसले के गर्यो भने रुपिस यसले 300 लगानी गरेर कुनै सामान किनेर ल्यायो र यसले के गर्यो भने बेच्दाखेरि यसले रुपिस जम्मा 350मा बेच्यो ल यसको प्रफिट कति प्रफिट एमाउन्ट भने अर्कै चिज हो हेर प्रफिट एमाउन्ट भने वाट हुन्छ र प्रफिट पर्सेन्ट इजकल टु वाट निकाल्नु छ पहिले म सिम्पल चिज बताउँछु बेसिक चिज त्यसपछि हिसाबतिर जान्छु ल अब यहाँ प्रफिट एमाउन्ट कति भयो भने यहाँ प्रफिट मात्रै लेखे पनि प्रफिट एमाउन्ट बुझिन्छ के प्रॉफिट पर्सेंट लेख भने पर्सेंटमा हुन्छ यो प्रॉफिट नभए यहाँ लेखा प्रॉफिट अमाउन्ट भाषा लेखे पनि केही हुँदैन प्रॉफिट अमाउन्ट इजकल टु हुन्छ अथवा प्रॉफिट इजकल टु हुन्छ एसपी माइनस सिपी इज इक्वल टु एसपी कति छ 350 रुपिस माइनस 300 त उसले लगानी नै गरे थियो उसले जम्मा पायो नाफा कति 50 रुपियाँ अब यो त प्रॉफिट अमाउन्ट भयो यो कतिमा 300मा 300 लगानी लगाउँदा 50 फाइदा पायो 100मा कति फाइदा पाउँछ थोरै पाउँछ नि त
भनाई को मतलब हेरा 300 लगानी लगाउदा 300 मा इन 300 कति पायो जम्मा प्रॉफिट भयो 50 हैन एलाई के लेख्छ सीपी लेख्छ एलाई के लेख्छ प्रॉफिट लेख्छ भने जम्मा 50 पायो अनि एक लगानी लगाउदा युनिटरी मेथड मा बताए हेरा अपान माथि त एउटा मात्रै हुन्छ कटेन यो काटम नि अनि यहाँ के हुन्छ 300 के हैन 300 हुन्छ भने उले 300 लगाउँदा यति अनि 100 लगाउँदा कति हुन्छ 100 भनेको पर्सेंटमा म यही लगाई काटिदिन्छु तल एउटा लाइन लेखेर गर्ने हो तर यहीँ गर अब हेर दुईटा जिरो भयो 3 लाई यो 50 लाई 3 ले डिवाइड गर्दा जम्मा यति पर्सेंट भयो के 3 × 3 = 18 हैन 3 × 18 जम्मा यति पर्सेंट प्रॉफिट भइरहेछ प्रॉफिट पर्सेंट थोरै भयो हैन अब कहिले काहीँ के हुन्छ भने व्यवहारमा मान्छेले सीपी किनेर ल्यायो उले रुपिस 500 मा सामान किनेर ल्याइदियो र उलाई एसपी अब बाध्यतावश तरकारी सड्न लाग्यो भने अब के गर्ने केही न केही निकाल्नु पर्यो भन्छ के जिद गरेर त भएन जिद गरे भने 500 नै डुब्छ त्यसपछि उसले के गरे छोड साझा भयो 400 बेचिदिउँ भनेर बेच्यो भने यहाँ उलाई त लस हुन्छ लस भयो प्रफिटको सट्टा लस भयो नि त घाटा भयो के कतिको घाटा भयो अब घाटा निकाल्दा उसको लगानीबाट एसपी घटाउनु पर्यो सिपी माइनस एसपी उसको लस कति भयो भने हामीले सिपी भनेको 500 माइनस 400 घटाइदियो भने उसको 100 रुपियाँ लस भयो के यो भयो लस एमाउन्ट यसलाई भन्छ लस एमाउन्ट एमाउन्ट अब यसको लस पर्सेन्टेज निकाल्नु पर्यो भने के गर्छौ फर्मुला रट्ने होइन मेमोराइज गर्ने हो दिमागमा पर्सेन्टेज भनेको पर सयमा यो त 500 100 रुपियाँ घाटा खायो हेर 500 इन 500 इन 500 लस कति भयो लस भयो 100 रुपिस भने 1 कति लस हुन्छ 100 अपान हेर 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 500 तिमीहरू हात चलाउँछ मेरो दिमाग कहाँ जान्छ हिसाब यहाँ गल्ती हुन्छ अनि 100 कति भयो 100 उलाई लस कति हुन्छ भने 100/500 × 100 यहाँ गर्छ 100 निकाल्नु छ यो गयो भनाइको मतलब उसको कति 100 घाटा गयो 100/5 यति गयो 100 त्यसैलाई पर्सेन्ट भन्छ 5 × 2 = 20 रुपियाँ यो घाटा गयो 20 यसलाई पर्सेन्ट भन्छ 100 रुपियाँमा 20 हेर 500 20 पञ्चे 100 गयो घाटा व्यवहारिक छ के तिम्रो बाबा मम्मी नपढे पनि कतिपय हिसाब नाफा घाटा निकालिराख्नु पर्छ व्यवहारिक रूपमा तिमीहरूलाई यो प्रब्लम हुन्छ निकाल्न हामीले पर्सेन्ट भनेको पर 100 हो 100 निकाल्नु नै पर्सेन्ट हो अब यो कुरालाई छोडेर हामी आफ्नो बुकमा जाऊँ ल एकछिन लास्ट प्राइज हो होइन पी भनेको प्रफिट हो एल भनेको लस यति कुरा हामी यहाँ बुझ्नु पर्यो लस भनेको घाटा हो के प्रॉफिट भनेको नाफा हो सीपी भनेको किनेको मूल्य हो क्रय मूल्य नेपालीमा भन्छ नेपाली मिडियमको बच्चालाई यहाँ क्रय मूल्य भन्छ तिम्रोमा क्रय मूल्य नै लेखे होला विक्रय मूल्य लेखे होला नाफा लेखे होला नुकसान लेखे होला यो त्यही भएर नेपाली मिडियमको बुक लिएर बुकमा त यो क्वेसन छँदैछ हेर यो राजु कान्त ब्रट ए स्टोरी बुक अफ कास्ट 600 एट ए डिस्काउन्ट 15% पायो How much amount does he have to pay to shopkeeper? Shopkeeperलाई यसले कति पैसा तिर्नुपर्छ भनेको 100 रुपियाँमा 15 रुपियाँ यसले डिस्काउन्ट पाइरहेछ 15 × 90 रुपियाँ हेर मुख ल्याउँछ 100 15 पाइरहेछ 15 रुपियाँ अनि 15 × 6 = 90 यसले डिस्काउन्ट पाउँछ के हेर यहाँ डिस्काउन्ट निकालिदिएछ तर हामीले व्यवहारिक रूपमा हिसाब लाग्दा सल्युसन लेख्छौँ यहाँ दि मार्क प्राइज अफ द स्टोरी बुक कति छ एमपी छ एमपी भनेको त्यसमा लेखेको प्राइज के त्यसलाई एमपी भन्छ होइन कास्ट प्राइज त यहाँ कस्तो हुन्छ कुनै कुनै चिजको तरकारीमा त एमपी लेखेको हुँदैन त्यो त सिधै सिधै त्यो सिपी नै हो कास्ट प्राइज तर किताब सिताब यस्तो यस्तो चिजहरूमा मसलामाहरूमा जहाँ प्रिन्टेड हुन्छ त्यसलाई मार्क प्राइज भन्छ मार्क प्राइज भनेको त्यहाँ लेखेको जुन प्रिन्टेड छ त्यसलाई भन्छ
अनि उसले डिस्काउन्ट कति पाइरहेछ 15% भनेको 100 रुपियाँमा 15 रुपिज डिस्काउन्ट पाइरहेछ। सेलिङ प्राइस कति होला भनेर भनिन्छ। हामीलाई के थाहा छ भने डिस्काउन्ट एमाउन्ट भनेको कति हो भने पर्सेन्टेज अफ यो एमपी एमपी सिपी कब हुन्छ तरकारी सरकारीमा सिपी हुन्छ। सिपी पनि कहिले काहीँ आउँछ तर यहाँ अहिले सिपी भनेको अब यसको लागि 15% डिस्काउन्ट यसले फेरि बेच्यो भने यही यही यसको सिपी बनेर जान्छ। एमपी भन्दैन त्यो व्यवहारिक रूपमा हुन्छ त्यो। अब यसले 15 छ कहेर अफ भनेको मल्टिप्लाई हो। यहाँ यो काम नगरेकोले म यहाँ गरिदिन्छु यो के हो यसले के गर्यो हेर यहाँ 15% अफ अफ भनेको मल्टिप्लाई हो के पर्सेन्टेज भनेको अपान 100 हो अनि यो भनेको इन्टु हो रुपिज 600 600 छ गयो अनि यहाँ 15 छक्का 90 रुपिज उसले डिस्काउन्ट एमाउन्ट हो यो डिस्काउन्ट एमाउन्ट हो। अब 600 त एमपी थियो र डिस्काउन्ट एमपी माइनस हामीले डिस्काउन्टलाई घटाइदिउँ भने यो हुन्छ उसको एसपी उसको एसपी हुन्छ कति घटाउनु पर्यो 90 घटाउँदाखेरि जति आउँछ कति आउँछ 510 रुपियाँ यो यसरी आयो 500 धेरै लेखिदिएँ 510 रुपिज उसले 510 रुपियाँमा किन्यो। अब हेर कुनै मान्छेहरूलाई लगेर दोकानवालाले किनेछ भने त्यसको लागि यो फेरि सिपी भइहाल्छ यसको लागि त एसपी भएछ भनेको त्यो जसले बेचिरहेछ दोकानवालाले मेन सेलर त्यो बेचेको हो फेरि किन्नेवाला मान्छेको त्यो सिपी भइहाल्छ फेरि त्यसलाई बेच्नु छ भने त्यस कारणले यहाँ एसपी र सिपी भन्ने कुरा ठाउँ अनुसार फरक फरक त्यो हामीले बुझ्नुपर्छ। यो हिसाबलाई हामीले अर्को ढङ्गले पनि निकाल्न सक्छौँ कसरी निकाल्न सक्छौँ हेर तमाम तरिकाले निकाल्न सक्छौँ जसको यहाँ के भनेछ सिपी यहाँ सिपी अथवा एमपी नै लेखा सिपी किन लेख्छ यसलाई एमपी लेख एमपी इफ होइन इफ एमपी इज यहाँ 15% डिस्काउन्टको मिनिङ के हो मिनिङ अफ यहाँ यसरी भाषामा हामी बुझाइरहेछु मात्रै यो हो मिनिङ अफ सबै मेटाम फेरि लेखिदिउँ यो हो हेर म पुरा लेख्छु मिनिङ अफ 15% डिस्काउन्ट यो हेर तिमीलाई यो हिसाब आउँछ कि आउँदैन भने दिमागले पहिले सेट गरिदिन्छ कि मलाई यो आउँछ मिनिङ अफ 15% डिस्काउन्ट अर्थ के हो भने इफ इफ एमपी इजकल टु कति एमपी इजकल टु 100 छ भने एमपी इजकल टु 100 देन एसपी कति हुन्छ एसपी इजकल टु 85 हुन्छ 15% 100 घटाइदिएछ यसको अर्थ 100 किन्छ भने 85 बेच्नु पर्यो। अब यसको अर्थ के भयो युनिटरी मेथड इफ एमपी इज 1 देन एसपी इज एकदम थोरै हुन्छ एकदम थोरैको मतलब 100 भयो। अब इफ एसपी 600 देन यो कति हुन्छ हेर 500 × 600 अब यो काट्छौ भने अनि यसले गर्दा 15 छक्का 90 अनि 8 छक्का 39 5 छक्का 39 49 50 51 510 हेर यसरी सिधा पनि निकाल्छ यो हिसाबहरू हामीले युनिटरी मेथडबाट पनि निकाल्छौँ के त्यस कारणले हामीलाई यसरी पनि निकाल्न हामी सक्छौँ भन्ने कुरा कहिले काहीँ इक्जाम्पल पनि उसमा आउँछ परीक्षामा इफ नवीन बाई ए मोबाइल एट 8% डिस्काउन्ट एन्ड हेज टु पे भनेको उसले यति पे गर्यो भनेको एसपी भयो के रुपिस 22,080 टु दि सोपकिपर फाइन्ड दि मार्क प्राइज अफ दि मोबाइल। अब यहाँ लेख सल्युसन यहाँ लेख्नु पर्यो सल्युसन जे जे दिएछ त्यो पहिले लेख के दिएछ यहाँ डिस्काउन्ट पर्सेन्ट दिएछ डिस्काउन्ट पर्सेन्ट इजकल टु सबभन्दा पहिले कति दिएछ 8% ठिक छ टु पे रुपिज भनेको एसपी दिएछ उसले पे गर्नु भनेको यति सेलिङ प्राइस भयो यसको के रुपिज कति छ भने 22,080 रुपिज यति छ टु सोपकिपरलाई यति पैसा दियो भनेको सोपकिपरले यतिमा बेच्यो फाइन्ड दि एमपी इजकल टु वाट कति हुन्छ भने हामी फाइन्ड गर्छ
हामीले यहाँ लेखा सोलुसनमा के लेख्नु पर्यो भने लेट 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 भनेको मान्ने हामी एमपी कति हुन्छ भने थाहा छैन लेट एमपी इज इक्वल टु एक्स अब हामीले यहाँ हेर यो सिधै निकालिदिएछ म अलि सिकाएर बताउँछु यहाँ निकाला डिस्काउन्ट एमाउन्ट कहिले काहीँ यो हिसाब ठुलो हुँदा हामीले दिमाग टेन्सन लिनु पर्दैन एमाउन्ट डिस्काउन्ट एमाउन्ट कति भयो भने निकाल्नु पर्यो भने कति हो डिस्काउन्ट एमाउन्ट यतिको 8% अफ के को एस हो अफ एक्स हो यहाँ लेट ए माने छ त्यही भएर एक्स गर ठिक छ अब 8% को मतलब आर लेखा अथवा इजकल टु नै लेखा यहाँ केही भएन पर्सेन्ट भनेको 100 हो इन्टु एक्स भनेको अफ भनेको 100 हो भनेको मतलब कति भयो 8x/100 यो यसको के भयो डिस्काउन्ट एमाउन्ट भयो के ठिक छ अब हामीले डिस्काउन्ट पछि फेरि अगेन फेरि के निकाल्नु पर्यो भने हामीले एसपी निकाल्नु पर्यो एसपी इजकल टु के हुन्छ एमपी माइनस डिस्काउन्ट एमाउन्ट हुन्छ ठिक छ डिस्काउन्ट एमाउन्ट भनेको डी मात्रै लेख्छ भने पनि भयो अब यहाँ एसपी कति दिएछ 22,080 रुपियाँ ठिक छ इजकल टु एमपी कति दिएछ एक्स माइनस यो कति दिएछ 8x/100 ठिक छ अब हेर यसलाई यहीँनिर सल्भ गर्दै जान्छौ भने यो हिसाब यहाँतिर सल्भ गर्छौ भने यो हेर यहीँ गर्छु यो गर्दाखेरि कति भयो यो भयो अर 22,080 इजकल टु यो यहाँ क्रस मल्टिप्लाई गर्दा कति भयो 100-8 गयो कति बच्यो 192x यो 100x भइहाल्छ 8 घटायो भने 92x बच्यो होइन अनि अपान 100 नबुझे मलाई भन हेर सबभन्दा कुरो साइन यसमा बुझ्नु अब यसलाई क्रस मल्टिप्लाई गर यो क्रस मल्टिप्लाई गर्दा हेर यताउता अहिले गर्ने होइन 0 80 × 100 ठिक छ अब इजिकल टु 92x आर यहाँमा लेखेँ आर एक्स इजकल टु कति हुन्छ आर यहाँ नलेख अलिक फोहोरदेखि यहाँ लेख आर एक्स इजकल टु कति यो 92 ले डिवाइड गर्छ के यतिलाई यो तल जान्छ नि यसको 22,080 × 100/ कति रे 92 अब निकाल त कति भयो एक्स इजकल टु कति आयो यो क्याट काटकुट पार न भाइ क्यालकुलेटरले सब मल्टिप्लाई गर रुपिज कति आयो गरेर हेर 24,000 आयो 24,000, 21,000, 100,000, 10,000 यो एन्सर भयो यसरी बुझ्यो अब म यसलाई एउटा अल्टरनेटिभ मेथडबाट बताइदिन्छु यो लेखा है सल्युसन यही चिजको फेरि एकपटक यहाँ लेखा सल्युसन के सल्युसन अब यहाँ के जे जे दिएछ के दिएछ ल डिस्काउन्ट पर्सेन्ट दिएछ डिस्काउन्ट पर्सेन्ट कति दियो इजकल टु 8% होइन ध्यान दियो भर्छ के हो तिमीहरूलाई सजिलो लाग्छ अनि यो कति दिएछ एमपी नै एमपी नै दिएछ पे गरेछ त्यस कारण एसपी दिएछ एसपी इजकल टु कति हो 22,000 रुपिज लेखौँ नि त यसलाई रुपिज लेखौँ आरएस 22,000 22,080 ठिक छ अनि एमपी इजकल टु हामीलाई वाट भनेर फाइन्ड गर्नु छ अब हेर यसको म बताइरहेछु यसको तिमीले अर्को तरिकाले गर्छौ भने यसलाई यहाँ लेख मिनिङ अफ 8% डिस्काउन्ट यो भाषा डिस्काउन्ट यसको मतलब के हो यसको मतलब के हो भने हेर यसको मतलब के हो भने यहाँ एमपी लेख्छौ यहाँ एसपी लेख्छौ के यसको मतलब के हो भने मिनिङ अफ 8% डिस्काउन्ट भनेको यदि यो 100 छ भने एमपी 100 छ भने यो कति हुन्छ 92 हुन्छ 8 रुपियाँ 100 मा 8 रुपियाँ घटाएर दिन्छ ठिक छ उल्टो गरिदियो यो दिएछ नि म त त्यो बुझेँ
यसको टू भयो भने यो हन्ड्रेड हुन्छ, यसको वन भयो भने यो के हुन्छ हन्ड्रेड अपान 92 हुन्छ। यता दिएछ नि यसको 22,000 यो पो दिएछ त। ल ल केही भएन, एकपल्ट गल्ती गरेपछि तिमीहरू झन् करेक्सन गर्छौ। 92 भयो तिमी भनिदियो, त्यो धेरै हुँदाखेरि के हुन्छ मल्टिप्लाई भइहाल्छ, अब आउँछ के त्यो सजिलो चिज पनि हामी किनभने आमा ख्यालै गरेन। एमपी निकाल्नु पऱ्यो नि कति हुन्छ, यताको साइडमा निस्कनु पऱ्यो। अब आयो रुपिस 24,000 अब आयो होला, आयो नि काहीँ दाई 100,000 रहेछ, ठिक छ अब आयो होला। ल यो भयो बताउँछु, जस्तै यसले के गरेछ भने एउटा दोकानबाट एमपी होलसेलर होला यो व्यापारी हो किनभने यसले बेचे पनि छ, त्यस कारणले यसले बाई गरेछ किनेछ, किनेर ल्याएर बेच्छ भने यो कतिमा किन्यो भने यो सल्युसनमा बाबु के हो यो सल्युसन हो यसले यसको सिपी भनेको कम्प्युटरको कास्ट प्राइज कति भयो भने उसले किनेको प्राइज हो के, कास्ट प्राइज भनेको किनेको प्राइज हो, क्रय मूल्य नेपालीमा भनियो। कतिमा किन्यो भने रुपिस 36,000 उसले कम्प्युटर किन्यो। अब यो के छ जुन एमपी छ नि एमपी 20% एबभ दि कास्ट प्राइज भनेको छ, होइन यहाँ यसको 20%। त्यस कारणले एमपी जुन छ नि एमपी एमपी इजकल टु कति हुन्छ भने वाट निकाल्नु पर्यो। सबभन्दा पहिले हामी ए नै निकालौँ, अनि यहाँ के छ यो यसको यसको एबभ छ भनेको धेरै छ भनेको एमपी निकाल्नु पर्यो भने यहाँ डिस्काउन्ट कति दिएको थियो उसलाई एमपीको 25% डिस्काउन्ट दिएको के, डिस्काउन्ट डिस्काउन्ट कति दिएको थियो, डिस्काउन्ट पर्सेन्टेज कति थियो भने होइन 25% अफ एमपीको थियो, यो एमपीको डिस्काउन्ट दिएर यति भयो, यहीँबाट निकालिदिन्छ त्यो सिधै आउँछ भने पनि निकाल्न सक्छ। अब यसको अब हामीले निकाल्नु पऱ्यो एमपी कति छ, ल एमपी इजकल टु कति छ भने यो डिस्काउन्ट यति दिँदाखेरि यति पायो। हामीले यो सिपी सिपी भनेको यति भयो, सिपीमा सिपीको भनेछ के कास्ट प्राइजको 25% बढी छ भनेको 25% सिपीकै 25% फेरि निकाल्नु पऱ्यो, सिपीकै 25% यसमा जोड्नु पऱ्यो भनेको, ठिक छ। सिपी जति छ अब यसलाई एमपी निकाल्दा सिपी कति भयो भने 36,000 प्लस 36,000 एकाइ दाई 100,000 छ, तिनवटा जिरो हो फेरि एकाइ दाई 100 25% मिन्स अपान 100 यो 00 कट्यो र यो कति भयो भने 36,000 प्लस यसलाई मल्टिप्लाई गर त 360 मल्टिप्लाई गर 25 यो टोटल कति भयो भने यो 36,000 यो भयो प्लस यो 9,000 भयो 9,000 अब यसलाई टोटल एडिसन गरेर त्यसैमा जोडा यो कति आयो भने रुपिस कति आयो ल यसको आयो 45,000 यसको मूल्य थियो एकाइ दाई 100,000 10,000 45,000 यसको मूल्य थियो। फेरि उसले भनेछ यहाँ क्वेसन फेरि बीमा सोधेछ यो त एको भयो के, अब बीमा के भनेछ बीमा के भनेछ हेर यहीँ क्वेसन छ बीमा भनेछ वाट इज डिस्काउन्ट एमाउन्ट। अब हामीले निकाल्छौँ डिस्काउन्ट एमाउन्ट, डिस्काउन्ट एमाउन्ट हो, डिस्काउन्ट एमाउन्ट भनेको के हो भने म बुझ्ने भाषामा बताउँछु यहाँ त रेडियो गरेन छ। डिस्काउन्ट एमाउन्ट के हो भने एमपीको एमपीको कति हो कति पर्सेन्ट 25% अफ एमपी अफ एमपी हुन्छ यो बनाएको मतलब इजकल टु 25 भनेको 100 हो पर्सेन्ट भनेको एमपी कति भयो 45,000 यो अहिले भर्खर निकालेको 45,000 अनि गर्दाखेरि हिसाब किताब 2 एकाइ दाई 100,000 10,000 2 क्यान्सल भयो र यो मल्टिप्लाई गर्दा कति आयो रुपिस 11,250
11,250 रुपीज यो यसको डिस्काउन्ट अमाउन्ट भयो। अमाउन्ट लस अमाउन्ट कति भयो? लस अमाउन्ट इज इक्वल टु भयो हाम्रो सिपी धेरै भइदियो होइन, किनेको धेरै भएछ, माइनस एसपी भयो। सिपी धेरै कति भयो? 36,000 मात्रै थियो, 33,750 कति घाटा भयो? 2,250 रुपियाँ उल्टै घाटा खाइहाल्यो। यो पुरानो भयो त्यही भएर बेचिदियो। अब के गर्ने यहाँ? अब पर्सेन्ट भनेछ, वाट इज हिज प्रॉफिट आर लस, लसै भयो पर्सेन्टेज फ्रम। अब यहाँ लेखा लस पर्सेन्टेज इक्वल टु के हुन्छ, कसरी निकाल्छ? हो लस अपान सिपी इन्टु 100। ल यो पर्सेन्टमा आउँछ, अनि कति आयो लस? कति आयो? 50। सिपी कति थियो? 36,000 किन्यो, यतिमा किन्यो, इन्टु 100 यो घाटा खाइहाल्यो। ल 6.25% यसले घाटा खायो, त्यही एन्सर हुन्छ। ल यति घाटा हो। मार्क प्राइस दियो, एमपी दियो, पुरा सिस्टमेटिक तरिकाले निकाल नि त। आरएस कति दिएछ? 480 रुपिज। यहाँ डिस्काउन्ट कति दिएछ? डिस्काउन्ट डी इजकल टू कति दियो? रुपिज 48। र यसको के भनेछ भने के निकाल्नु पर्यो? सेलिङ प्राइस एसपी इजकल टू वाट? यो त कति हो सी डिस, एसपी इजकल टू माइनस हो, यसलाई यो चाहिँ निकाल्नु त। एसपी इजकल टू के हुन्छ? एमपी माइनस, एमपी माइनस डिस्काउन्ट। अब यो कति भयो? 480 माइनस 48, यो कति घटेर भयो? 432 रुपिज होइन। यो यो खुसी, यो सब निकालिहाल्नु पर्यो, यो त सजिलो छ। त्यस्तै अर्को हेर यहाँ, यो भनेको वाइट अर्को दिएछ, यो त बुकको भयो, बुकको, यो बुकको भयो, त्यो सब सजिलो छ। अब यो छोडिदिन्छु, आफै निकाल्छ, यो घटाउने मात्रै हो, त्यस कारण यो आफै गर्ने। हेर क्वेसन नम्बर टूमा के छ भने यहाँ एमपी दिएछ, टूको यहाँ वाचको दिएछ, के वाचको पुरै लेखा यहाँ वाचको दिएछ, यहाँ वाचको दिएछ। वाचको एमपी कति दियो? एमपी इजकल टू दियो आरएस कति? 22,200। डिस्काउन्ट पर्सेन्ट दिएछ के हेर यहाँ, यहाँ अर्को दियो 15-15%। हामीले यहाँ के निकाल्ने छ? फाइन्ड दि सेलिङ प्राइस एसपी इजकल टु वाट निकाल्नु छ। हामीले यहाँ सबभन्दा पहिले डिस्काउन्ट अमाउन्ट पनि निकालौँ के, डिस्काउन्ट अमाउन्ट यसरी हामीले बुझ्छौँ, सिधै निकालिदिउँ भने गाह्रो हुन्छ। डिस्काउन्ट अमाउन्ट, डिस्काउन्ट अमाउन्ट इजकल टु पहिले निकालौँ नि त, अमाउन्ट कति छ भने यो डिस्काउन्ट अमाउन्ट निकाल्नु पर्यो भने के छ? एमपीको भनेको 15% आफ कतिको, आफ एमपी हुन्छ नि त हो, अमाउन्ट भनेको 15,500 इन्टु एमपी कति छ? 22,000। दुईवटा जिरो कट्यो, डिस्काउन्ट अमाउन्ट कति भयो? यो 22 जोड त, 15 × 2 = 30, 15 × 2 = 33, 330 भयो के। यो भयो डिस्काउन्ट अमाउन्ट। अब हामीले एसपी निकाल्छौँ, ना हो यहाँ लेख्छु, अब ना हो यहाँ भनेछ सेलिङ प्राइस निकाल्नु पर्यो। फाइन्ड दि सेलिङ प्राइस एसपी इजकल टु के हुन्छ? एमपी माइनस हो डिस्काउन्ट अमाउन्ट, यसरी लेखे पनि हुन्छ डिस्काउन्ट अमाउन्ट ए होइन। यो भयो एमपी कति छ? 22, यसरी माइनस डिस्काउन्ट अमाउन्ट 330, घटाउँदा कति आयो? घट 1,870 यो रुपिज भयो, यो हाम्रो एन्सर भयो। यो ब्यागको, ब्याग ल खुसी, ब्याग खुसी भर्छ यसरी बुझ्छ के। ब्यागको के छ भने एमपी कति दिएछ? एमपी दिएछ रुपिज 1,750, अनि डिस्काउन्ट कति दिएछ? डिस्काउन्ट पर्सेन्ट दिएछ
कति भनेको 12%। हेर यसरी म अहिले बताउँछु, यहाँ निकाल्नु छ एसपी इक्वल टु व्हाट। हेर यहाँ लेखा भयो, अब यहाँ सोलुसनमा हामीले यो त दिए छ, यो त दिए छ। अब हेर यहाँ लेखा, सुन केटाहरू सुन सुन, हे ल हेर हेयर लेखा, यो सोलुसनै लेखे पनि भयो। हेर यहाँ मिनिङ अफ यसै लेखा के मिनिङ अफ, यो बरु हाम्रो खुसीले पनि बुझ्छ। मिनिङ अफ 12% डिस्काउन्ट, डिस्काउन्ट मिनिङ अफ 12% डिस्काउन्ट। सुन्दै यो मिनिङ अफ, यो दुईवटा चिज छ, एउटा एमपी छ अर्को एसपी छ, निकाल्नु छ। यो यदि 100 भयो भने, इफ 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 100 छ भने यो कति हुन्छ, 12% 12% घटायो भने कति हुन्छ रे, कति हो 12 रुपियाँ 100 घटाइदियो भने 90 कति हो, 8 हुन्छ, नै कति हुन्छ 88 हुन्छ, ठिक छ। 12 100 किनेछ भने, 100 एमपी छ भने 12% डिस्काउन्ट, 12% डिस्काउन्ट भनेको 88 बेच्छ, 12 घटाइदेऊ, ठिक छ। यो भनेको यति भयो, यसको मतलब के भयो, 100 माइनस 12 हो के इजकल टु यो हो, यो हो, यो हो नि। अब यहाँ भनेछ फेरि यो मतलब भयो, अनि एमपी कति, यहाँ भनेछ यत्रो छ, यदि 1 भयो भने एमपी होइन, यदि 1 भयो, रुपिज 1 भयो भने यो के हुन्छ, थोरै हुन्छ, थोरै भनेको डिभाइड गर्ने। अब धेरै भयो भने 1750 भयो भने यो खुसीले पनि गर्छ के, यति सजिलो मेथड छ, 100 भयो इन्टु 1750 भयो, ल यसलाई मल्टिप्लाई, एउटा 0 काटिदेऊ, ल यसलाई गर्दा कति आयो, हिसाब किताब गर्दा, ल गर त यो गर त गर त, 175 88 मल्टिप्लाई गर, डिभाइडेड भयो, यसो गर्ने के, यसलाई 18.8 ल्याई 175 मल्टिप्लाई गर, कति आउँछ ल, यो डिभाइड गरिदिए ल, कति आउँछ, कति आयो गर नि क्यालकुलेटरले, ए तिमीहरूको क्यालकुलेटर, ल 8.8 इन्टु 175 इजकल टु 1550 माथि पहिले डिभाइड गर्दा 8.8 भयो के, यो भयो कति आयो रे 1540 आर यस 1540 यही आयो हुन्छ, यही आयो होला बोर्ड कपबोर्ड, ल म यहाँ कपबोर्डको गरिरहेको छु, हेर यहाँ एमपी कति दिएछ कपबोर्डको, एमपी इक्वल टु रुपिज कति हो आरएस 3 1 4 0 100,000 10,000 30,000 अनि यहाँ डिस्काउन्ट पर्सेन्ट दिएछ इजकल टु 25%, हामीलाई निकाल्नु छ एसपी इजकल टु वाट। अब यहाँ लेखा हेर सल्युसनमा हामीले के जान्छौँ, लेख्छौँ यहाँ डिस्काउन्ट एमाउन्ट, ठिक छ, डिस्काउन्ट एमाउन्ट यति लेखे पनि हुन्छ, डिस्काउन्ट एमाउन्ट डिए लेखे पनि डिस्काउन्ट एमाउन्ट हो के, इजकल टु हुन्छ कति हो 25% अफ एमपी, होइन खुसी बनाएको मतलब 25/100 तिमीहरू नबोला के, यिनीहरू त दुई एमपी मिन्स कति छ, एक दुई तिन चार, दुईवटा 0 कट्यो, यहाँ कति भयो 25 25 त्यहाँ 75 भयो के 75 अनि कतिवटा 0 एउटा 0 750 भयो। अब हामीले एसपी लेख्छौँ, ना हो एसपी इजकल टु कति, एसपी इजकल टु हामीले के लेख्छौँ, एसपी इजकल टु कति एमपी माइनस डिस्काउन्ट एमाउन्ट, डिस्काउन्ट एमाउन्ट यो हो डिस्काउन्ट एमाउन्ट, डिए मात्रै लेख्दा हुन्छ कि एमपीलाई जस्तै सर्टकट लेख्छ त्यस्तै हो, एमपी इजकल टु कति छ, यति छ 3,100,000 माइनस 750, हेर कहीँ 0 उरो घट्यो भने बताऊ, 25% से साथ यो त अरू होला एउटा 0 दुईवटा कट्यो एउटा 0 अरू छ नि त, दुईवटा मात्रै कटेछ, यहाँ कटेको सबै देखियो,
यो दुईटा मात्रै कटेको हो कि यो मात्रै ल 7500 ओके माइनस 700 यति घट्यो कति बच्यो अब 7000 भने कति बच्यो हेरे केटाहरु निकाल त 22500 ल 22500 उताको भन्यो 22500 रुपीज यो भयो हाम्रो आन्सर तिमी निकालिरहेछ नि यो टिभी को हेर टिभी टिभी को एमपी कति दिएछ यो टिभी को एमपी दियो रुपीज आरएस कति दियो 54500 54500 यति दिएछ हैन अब यहाँ के गर्नु छ यहाँ डिस्काउन्ट पर्सेंट दिएछ पर्सेंट लगा भने यो 20% व्हाट इज द एसपी भनेर भनेछ इज इक्वल टु व्हाट अब हेर हेर यहाँ के भनेछ यहाँ सोलुसनमा जाँदाखेरि हामी सोलुसनमा गइरहेछौँ भने यहाँ के भनेछ यो हामीले डिस्काउन्ट एमाउन्ट निकाला अथवा डिस्काउन्ट मात्रै लेखे पनि हुन्छ यो डिस्काउन्ट एमाउन्ट नै हो के डिए भनेको डिस्काउन्ट एमाउन्ट इक्वल टु हुन्छ 20% अफ यस के हुन्छ एमपी हुन्छ अब यहाँ 20% को मतलब 100 हो इन्टु एमपी कति छ 54500 यसरी गर्यो 54500 छ यो दुईटा जिरो यहाँ काटिदियो यहाँ के छ ल यहाँ के छ भने यसरी गर यसलाई मल्टिप्लाई गर यो 20 भयो इन्टु 545 ल यसलाई गर्दा मल्टिप्लाई गर्दा कति आयो मल्टिप्लाई गरिदेऊ यहाँ आयो हेर मेरो ठिकै छैन गर्दाखेरि 545 545 इन्टु 20 हाम्रो तिम्रो आयो होइन यति आएछ आएछ 10900 हो 10900 यो हाम्रो एन्सर भयो यति आयो टेबल टेबलको के दिएछ त टेबलमा हेर टेबलको यो के दिएछ एसपी एसपी कति दियो केटाहरू रुपिस ₹2150 दियो यो त दियो के यो दियो एसपी अनि डिस्काउन्ट पर्सेन्ट कति दियो डिस्काउन्ट पर्सेन्ट 14% यति दियो र निकाल्नु छ एमपी एमपी निकाल्नु छ इज इक्वल टु वाट अब हामीले यहाँ निकाल्नु पर्यो ल सोलुसनमा के जाने हेयर होइन लेट के लेट गर्ने लेट लेट के गर्ने एमपी निकाल्नु छ लेट के गर्ने लेट एमपी इजकल टु एक्स लेट एमपी इजकल टु एक्स मान्ने ठिक छ एक्स गर्ने अनि यहाँ डिस्काउन्ट एमाउन्ट निकाला पहिले यहाँ निकाला डिस्काउन्ट डिस्काउन्ट एमाउन्ट म पुरा लेखेँ तिमीले डिस्काउन्ट मात्रै लेखे पनि हुन्थ्यो डिस्काउन्ट एमाउन्ट कति हुन्छ डिस्काउन्ट एमाउन्ट इजकल टु हुन्छ कति हो 14% अफ अफ के को एक्स हो म सिधै एक्स लेखेँ एमपी नै छ के लाइन धेरै 14% अपान पर्सेन्ट मिन्स 100 इन्टु एक्स मिन्स एक्सै माने छौ एमपी भनेको यो एमपी हो के ब्रेकेटमा यही लेखिदियो अब यो कति भइदियो त 14x अपान 100 भयो यो भयो हाम्रो डिस्काउन्ट एमाउन्ट अब हामीले ना हो सेलिङ प्राइस के हुन्छ निकाल्नु छ एमपी निकाल्नु छ फाइन्ड दि एमपी निकाल्नु छैन फाइन्ड दि मार्क प्राइस एमपी इज इक्वल टु हुन्छ अब के गर्छ अब एमपी इज इक्वल टु कति हुन्छ ल यहाँ एकछिन नाउ एसपी इज इक्वल टु एसपी नै निकाला यता यताउता गर्नु पर्थ्यो एमपी माइनस गरिदेऊ ल एमपी माइनस डिस्काउन्ट हो एमपी माइनस डिस्काउन्ट डिस्काउन्ट यहाँ छ नि त एमपी कति एसपी यहाँ दिएछ 2150 यहाँ हाम्रो केटाहरू कति हिसाब गरिदिन्छ आफै पनि बुझ्दैन यो एक्स प्लस 14x अपान 100 भयो
माइनस हो क्या माथि के भयो माइनस भयो के भयो खुशी चल चल के अहिले त्यस्तो पनि बताइदिन्छु के थियो भने यो एउटै कुरा हो के सुन तिमीलाई एमपी इक्वल टू म लेखिदिएको भए एसपी प्लस डिस्काउन्ट भन्ने कुरा उही हुन्थ्यो किनभने अब तिमीले यो एमपी यहाँ राख्छ यता गएपछि माइनस भइहाल्थ्यो नि फर्मुला त एउटै हो नि सबै कहाँ याद हुन्छ अब एसपी भनेको निकाल्नु पर्यो यता गएपछि माइनस हुन्थ्यो एमपी माइनस डी हुन्थ्यो के यो पनि राइट छ उही कुरा हो अब हेर यो घटाउनु पर्यो 2150 इजकल टु 100x भयो माइनस 14 गयो के यहाँ भयो 100x माइनस 14x अपान 100 ल यो कति भयो घटाउँदा कति आउँछ यो इजकल टु यो घटाउँछ यताबाट कति आयो 86x अपान 100 आयो के अब यसलाई सल्भ गर्नु पर्यो यसलाई सल्भ गर्नलाई हामीले के गर्ने यो आयो आर यसले यहाँ क्रस मल्टिप्लाई गर्यो 21,500 यो थियो कि 50 मात्रै थियो हेर्नु त जिरो सबै छोडिदिएँ क्या न यति नै हो यो इन्टु हन्ड्रेड इजकल टु 86x होइन अन्त साइन्सको टाइमै पुरा गइदियो क्या कि छ 50 × 100 होइन अपान 86 भयो तल गयो ल यसलाई गर्दाखेरि कति आयो आर एक्स इजकल टु कति भयो यो क्यालकुलेसन गर्यो 25 यसरी भयो कतिवटा जिरो थप्ने भनेको दुईटा जिरो थप्ने अपान 86 ले डिभाइड गर्यो कति आयो 2500 हो आयो 2500 यही हाम्रो एन्सर भयो यो रुपिज आयो रुपिज 2500 भनेर यसरी निकालिदिन्छु युज गर्न सकिन्छ के यो टेबलवाला कुरा भयो नि टिएबिएलई अल्टरनेटिभ मेथड आर भनेर सुनाएको छु हेर यहाँ मिनिङ अफ यहाँ के हो मिनिङ अफ होइन 14% डिस्काउन्ट यहाँ सुना तिमीहरू डिस्काउन्ट यसको मिनिङ के हो भने यसको मिनिङ के हो भने यदि एसपी जुन छ नि एसपी र एमपी लेखला एसपी र एमपीको कुरा बुझ्यो यो एसपी यो एमपी यदि 100 भयो भने 100 रुपियाँ भयो भने 14 रुपियाँ 100 घटाइदियो भनेको 86 हुन्छ होइन घटाएको घटाएपछि 86 हुन्छ यदि हामीले के फाइन्ड गर्छ एमपी यदि एसपी 1 भयो भने के हुन्छ एसपी 1 भयो भने यो थोरै हुन्छ भनाएको मतलब एमपी पनि थोरै हुन्छ यदि एमपी कति भइदियो भने धेरै भइदियो भने 2150 भयो भने यो के हुन्छ 100 × 21,500 हो ल यसलाई गर त फटाक से अहिले हेर एउटै आउँछ हेर यो एउटै आउँछ डिभाइडेड बाई 86 इजकल टु उही आयो रुपिस हेर खुसीको लागि सबभन्दा खुसीको अवसर यो हो 25 हो खुसीको लागि सबभन्दा इफ लेख इफ एसपी 86 भयो एमपी यति हुन्छ यहाँ इफ यहाँ लगाऊ न इफ एसपी यति भयो भने एमपी यति हुन्छ यस यो के हुन्छ एकदम सजिलो हुन्छ एक्सन केही पनि मान्नु पर्छ